निर्वाचन आयोगमा आधिकारिकताको विषय उठिरहेको छ, छलफल भइरहेको छ। सम्मानित सर्वोच्च अदालतमा विघटन सम्बन्धी मुद्दा छलफल भइरहेको छ। थुप्रै प्रश्नहरू छन्। यो केपी ओलीको सरकारले विकासका केही पनि काम गरेन, सिंहको भाँचेन भनेर केही साथीहरूले केही विषयहरू उठाइराख्नु भएको छ। अनि यही क्रममा पार्टी अध्यक्ष केपी ओलीलाई हामीले कारबाही गर्यौं भनेर पनि प्रश्न उठाइराख्नु भएको छ। यो के हो? यसको बारेमा म थोरै समय यहाँको लिन चाहन्छु। हाम्रा प्रमुख अतिथि कमरेड केपी ओली आइराख्नु भएको छ। उहाँ आइसक्नुभन्दा अगाडि यस बारेमा म केही चर्चा गर्न चाहन्छु। कमरेडहरू, वास्तवमा यसै सन्दर्भमा उठेका केही कुराहरू, उदाहरणको लागि प्रत्येक विषयमा विवाद उठाउने, जनतालाई निराश बनाउने, पार्टी पङ्क्तिलाई निराश बनाउने खालका कामहरू अहिले भएका छन्। उदाहरणको लागि प्रधानमन्त्री केपी ओलीले संसद विघटनको सिफारिस गर्नुभयो, राष्ट्रपतिले विघटनको घोषणा गर्नुभयो, अनि प्रश्न उठ्यो प्रधानमन्त्री केपी ओलीले राजीनामा गर्नुभएको छैन, किन राजीनामा गर्नुभयो? अनि राष्ट्रपतिले यो सरकारलाई किन काम चलाउ घोषणा गर्नु भएन? प्रधानमन्त्री केपी ओली त मन्त्रीमण्डल पुनर्गठन गरिराख्नु भएको छ। अहिले संसद विघटन गरेको यो अवस्थामा प्रधानमन्त्री केपी ओलीले कसरी मन्त्री परिषद पुनर्गठन गर्नुभयो? पुनर्गठित हाम्रा साथीहरू, केही साथीहरू त यहाँ पनि उपस्थित हुनुहुन्छ। यस्ता प्रश्नहरू मैले उठाइराखेको पाएँ। म तपाईहरुलाई प्रष्ट शब्दमा भन्न चाहन्छु, हाम्रो अहिलेको संविधानमा यस सम्बन्धमा प्रष्ट एउटा व्यवस्था राखिएको छ। यस बारेमा पनि मुद्दा परेको छ। सर्वोच्च अदालतको यो विचाराधीन छ। त्यसैले यसको धेरै कुराहरू म गर्न चाहन्न, तर एउटा पक्ष तपाईहरुको अगाडि म राख्न चाहन्छु। यो एकदमै स्वाभाविक कुरा हो। हाम्रो संविधानको धारा 77 ले प्रधानमन्त्री रिक्त कति बेला हुन्छन् भनेर लेखेको छ। प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य नरहेमा, उहाँले लिखित राजीनामा दिएमा, विश्वासको मत प्राप्त गर्न नसकेमा आदि प्रष्ट शब्दमा लेखेको छ र 77 को 3 मा लगेर संविधानले के भनेको छ त भन्दा यसरी पद रिक्त हुन पुगेकोमा अथवा यस्तो अवस्थामा त्यस्तो प्रधानमन्त्री अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले आफ्नो कार्य सञ्चालन गर्छ। अर्थात् घोषणा भएको निर्वाचन सम्पन्न भएपछि जुन अर्को प्रधानमन्त्री आउँछन् त्यतिन्जेलसम्म यही मन्त्री परिषदले काम गर्छ भनेर, कार्य सञ्चालन गर्छ भनेर हाम्रो संविधानमा प्रष्ट शब्दमा लेखिएको छ। अब यस्तो अवस्थामा यो प्रश्न किन उठाइएको छ मैले बुझेको छैन।
म अलिक लाटो लाटो नै छु, धेरै बुझ्दिनँ। अनि त्यति मात्रै होइन, राष्ट्रपतिलाई तानेर राष्ट्रपतिले किन यो नगरेको यो ढङ्गले चर्चा गर्ने प्रयासहरू पनि भएका छन्। त्यसैले यति मात्रै भनेर संविधान बमोजिम यो सरकार अहिले कार्यरत छ, कार्य सञ्चालन गरिरहेको छ। यो सरकारले सबै कुरा गर्न सक्छ। एउटा सरकारले गर्न पाउने सबै काम यो सरकारले गर्न पाउँछ। जुन दिन निर्वाचन आयोगले आचार संहिता घोषणा गर्छ, त्यति बेला आचार संहिताले कतिपय कामहरू रोक लगाउँछ। आचार संहिता घोषणा नगरिन्जेल भने यो सरकारले फुल फ्लेज रूपमा यसले काम गर्न पाउँछ। मैले साथीहरूको तरिका बुझेको छैन। एउटा म अलिक आश्चर्य मानिरहेको छु। मैले अघि पनि भने यही बिचमा निर्वाचन आयोग गएर हाम्रा केही साथीहरू, मैले नाम पनि बिर्सेँ, अनुहार पनि बिर्सेँ, तर साह्रै 24 घण्टा देखेको भेटेको प्रिय साथीहरू जस्तो लाग्छ। उहाँहरू गएर निर्वाचन आयोगलाई भन्नुभएछ, निर्वाचन आयोगले यो किन कामहरू गरेको, त्यो कामहरू गर्ने सिलसिलामा निर्वाचन आयोग सायद आचार संहिता पनि कुनै पनि बेलामा घोषणा गर्ने अवस्थामा हो। एकातिर साथीहरू केही पनि नगर भन्नुहुन्छ, अर्कोतिर यो सरकारले किन काम गर्यो पनि भन्नुहुन्छ। निर्वाचन आयोगले आचार संहिता घोषणा गरिसक्दा त सायद उहाँहरूले भन्न पाउनु, अब आचार संहिता घोषणा भयो, यो सरकारले केही पनि गर्न पाउँदैन भन्न पाउनुहुन्थ्यो होला। आफै निर्वाचन आयोगलाई गएर केही पनि काम नगर भन्नुहुन्छ, फेरि यो काम चलाउ सरकार किन यो काम गरेको पनि भन्नुहुन्छ। त्यसैले किन साथीहरू अलिक कन्फ्युज जस्तो, किन अन्योलमा परेको जस्तो, म यसको बारेमा अरू धेरै टिप्पणी गर्न चाहन्छु। आदरणीय मित्रहरू, यही बेलामा देखिहाल्नुभयो तपाईँहरूले, संवैधानिक इजलास हो कि बृहत इजलास भन्ने पनि विवाद भयो। हिजो मात्रै आएर टुङ्गियो। मलाई यही आश्चर्य लागिरहेको छ। निर्वाचन आयोगमा गएर निर्वाचन सम्बन्धी कुनै पनि काम नगर्नु भनेर भन्ने, सर्वोच्च अदालतमा भने, इजलासमा भने बृहत इजलास कि यो संवैधानिक इजलास भनेर यहाँहरूलाई थाहा छ। अहिलेसम्म सर्वोच्च अदालतमा दायर भएका जुन रिट निवेदनहरू छन्, त्यो रिट निवेदनहरूको विषयमा सुनवाई सुरु भएको छैन, ढिलाइ गरिएको छ। कसले ढिलाइ गर्यो म त्यतातिर जान्छु, यहाँले बुझ्नै भएको छ। अहिलेसम्म सुनवाई सुरु भएको छैन। भर्खर हिजो बृहत इजलास कि यही संवैधानिक इजलासले मुद्दा हेर्ने भन्नेमा विवाद चल्यो। सामान्य मुद्दा दायर गर्दा थोरै पैसा लाग्छ, संवैधानिक इजलासमा मुद्दा अगाडि बढ्दा 5000 रुपियाँ लाग्छ। उदाहरणको लागि यो संवैधानिक इजलासको मुद्दा भनेर 5000 रुपियाँ पनि बुझाउनु साथीभाइहरूले, अनि फेरि संवैधानिक इजलास कि बृहत इजलास भनेर अहिलेसम्म सर्वोच्च अदालतलाई अड्काउने काम भइरहेको छ। बल्ल हिजो अब टुङ्गियो। आइतबारबाट यो निरन्तर सुरु हुन्छ। एउटा चाखलाग्दो एउटा सामान्य सानो कुरा यहाँहरूलाई म बताउँ है, अनि अगाडि बढ्छु। वास्तवमा कुरा के थियो त भन्दा, योभन्दा अगाडि प्रधान न्यायाधीश सुशीला कार्कीज्यू हुनुभएको बेलामा एउटा सर्वोच्च अदालतले निर्णय गर्यो बृहत बेन्चबाट। त्यसले के भन्यो त भन्दा, संवैधानिक इजलास तोक्नको लागि जसमा विवाद छ नि, यहाँले देखिराख्नु भएको छ, त्यो संवैधानिक इजलास कतिजनाबाट तोकिन्छ। अहिले उहाँहरूले नियम बनाएर सर्वोच्च अदालतले 14 जना प्यानल बनाएको छ न्यायाधीशहरू। त्यो 14 जना न्यायाधीश मध्येमा
सर्वोच्च अदालतका प्रधान न्यायाधीशले 5 जनाको बेन्च बनाउने भनेर अधिकार कसलाई दिएको छ? सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई। यो कहिले यो आदेश भयो, कहिले यो तय हो, टुङ्गो लाग्यो त भन्दा सुशीला कार्कीज्यू प्रधान न्यायाधीश हुँदा त्यति बेला आदेश भएको छ। अब अहिले आएर भने त्यही अनुसार अहिलेका प्रधान न्यायाधीशले संवैधानिक इजलास बनाउने भनेर अगाडि बढ्दा होइन, बृहत इजलास चाहिन्छ भनेर विवाद उठाइयो। तर जे होस्, अहिलेसम्मको छलफल बृहत इजलास कि संवैधानिक इजलास भनेर हो। हिजो बल्ल टुङ्गियो। अब आइतबारबाट यो अहिलेको जुन संवैधानिक इजलास छ त्यसले नै यो मुद्दालाई निरन्तर सुनवाई गर्छ र एउटा टुङ्गोमा पुग्छ। स्थिति भनेको यो छ। अनि अहिले यही बीचमा धेरै बृहत रूपमा एउटा प्रश्न उठाउने गरेको पाइन्छ, होइन निर्वाचन हुन्छ कि हुँदैन? निर्वाचन कुन मितिमा हुन्छ? प्रधानमन्त्रीज्यू सधैँ भन्नुहुन्छ, हामीसँग सधैँ भन्नुहुन्छ, निर्वाचन वैशाख 17 गते र वैशाख 27 गते सरकारले जुन सिफारिस गरेको छ, जुन घोषणा भएको छ, त्यो मितिमा हुन्छ। प्रधानमन्त्रीले जसले संसद विघटनको सिफारिस गर्नुभएको हो, उहाँ संसद विघटनको बारेमा बोल्न सक्नुहुन्छ। मैले सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको सन्दर्भको कुरा गरेको, किनभने म भनिराखेको छु, अहिले पनि भन्छु, यो कुरा सर्वोच्च अदालतमा विचाराधीन भएको हुनाले मेरो यसमा धेरै भन्नु छैन है भन्ने गरेको छु नि। तर प्रधानमन्त्रीलाई यो कुरा लाग्दैन, किनभने प्रधानमन्त्री स्वयंले संसद विघटनको सिफारिस गर्नुभयो। उहाँले भन्न पाउनुहुन्छ, भन्न सक्नुहुन्छ, मैले यो कारणले संसद विघटन गरेको। अब के ठिक हो सर्वोच्च अदालतले निर्णय गर्छ। तर मैले यहाँ जोड दिनु खोजेको वैशाख 17 गते र वैशाख 27 गते निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुरामा, वैशाख 17 र 27 गते निर्वाचन हुँदैन, यो सरकारले गर्दैन भन्ने भ्रम फैलाएर सर्वोच्च अदालतलाई अनावश्यक दबाब दिने प्रयास भएको छ भन्ने विज्ञहरूको टिप्पणी छ। मेरो आरोप होइन, यो मेरो भनाइ होइन, तर विज्ञहरूको टिप्पणी छ। निर्वाचन नै हुँदैन, तोकिएको मितिमा निर्वाचन गर्दैन जस्ता भ्रमहरू फैलाएर सर्वोच्च अदालतलाई अनावश्यक दबाब दिने, नहुने निर्वाचनको सम्बन्धमा श्रीमान किन अगाडि बढ्ने जस्ता कुराहरू गर्न खोजिएको छ भन्ने कुरा उठेको छ। म अरू यसबारेमा थप्न चाहन्छु। छोटकरीमा तोकिएको समयमा निर्वाचन गर्नुपर्छ, तोकिएको समयमा निर्वाचन हुन्छ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। वास्तवमा देश त निर्वाचनमा गइसकेको छ, मैले अन्यथा भन्नु खोजेको हो। स्वयं हेर्नुहोस्, प्रतिपक्ष निर्वाचनमा गइसकेको छ। हाम्रा प्रमुख प्रतिपक्षको कार्यक्रमहरू हेर्नुहोस् त, यहाँ उहाँहरूका विरोधका कार्यक्रमहरू, आन्दोलनका कार्यक्रमहरू, प्रतिपक्षले सरकारको कदमको बारेमा चर्चा गर्नु, टिप्पणी गर्नु, त्यसलाई अन्यथा मान्नु हुँदैन। त्यो उहाँहरूको कुरा हो। उहाँहरूले यो असंवैधानिक भन्नुभएको छ, त्यसको लागि विरोधको कार्यक्रम राख्नु भएको छ। त्यो अचम्मको कुरा होइन। उहाँले त्यो कार्यक्रम राख्दा पहिलो कार्यक्रम राख्नुभयो 165 निर्वाचन क्षेत्रमा आमसभा। आयोगमा यो आधिकारिकताको विवाद भएको हुनाले धेरै लामो म यसमा टिप्पणी गर्न चाहन्न। यो पनि आयोगको विचाराधीन छ।
तर यति कुरा तपाईहरुलाई म भन्न चाहन्छु, हामीले साह्रै मेहनत गरेर, साह्रै गम्भीर छलफल गरेर, तयारी गरेर हाम्रा विधानहरू, हाम्रा अभ्यासहरू त्यसको यथार्थ धरातलमा उभिएर हामीले निर्वाचन आयोगलाई आफ्नो लिखित जवाफ बुझाएका छौँ। हामी ठुलो संख्यामा निर्वाचन आयोगमा उपस्थित भएर हामीले हाम्रो लिखित दस्तावेज प्रमुख निर्वाचन आयुक्त लगायत आयुक्तहरूलाई दिएका छौँ। हामीले भनेका छौँ, म एक दुईवटा कुरा मात्रै राख्न चाहन्छु। हाम्रो पार्टीको निर्णय गर्ने प्रक्रिया, यसलाई तपाईहरुले कसरी हेर्नुपर्छ, हामीले यो कुरा विस्तृत रूपमा राखेका छौँ। वास्तवमा जति बेला एकता भयो, एकता हुँदा दुई पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा यो एकता हुन्छ भनेर पनि कसैले पत्याएका थिए। हामीले निर्वाचनको गठबन्धन गर्दा धेरैले पत्याएका थिएन, तर हामी गठबन्धन गरेर अगाडि बढ्यौँ। पछि दुई पार्टीको बीचमा एकता कायम गर्यौँ। दुई पार्टी बीचको एकता घोषणा गर्दा हाम्रा दुई अध्यक्षले, हाम्रा पार्टीका अध्यक्ष केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उहाँहरूले घोषणा गर्नु। तपाई हामीलाई सम्झना छ, त्यो घोषणा गर्दा हामीले 60-40 को रेसियोमा हामीले घोषणा गर्यौं। दुई अध्यक्षले सचिवालय घोषणा गर्नुभयो, स्थायी कमिटी घोषणा गर्नुभयो, केन्द्रीय कमिटी घोषणा गर्नुभयो। हामीले त्यसलाई मान्यौं, अनुमोदन गर्यौं। त्यो 60-40 भनेको के को आधारमा गरिएको? त्यो सबै सन्दर्भलाई ध्यानमा राखेर तपाईहरु एउटा निष्कर्षमा पुग्नुपर्छ। हामीले निर्वाचन आयोगलाई भनेका छौं, हामीले त्यति मात्र होइन, यो सम्पूर्ण यो सिङ्गो पार्टीको विधि प्रक्रिया भनेको सहमति र समझदारी हो। सहमति र समझदारीमा आधारित भएर कर्ममा केपी ओली छ। अनि मैले अन्यथा उहाँहरूलाई जिस्काउन खोजेको होइन। महासचिव त रहँदै रहेछ। उहाँहरूले बुझाएको कागजमा महासचिव त छँदै रहेनछ। त्यो अचम्म होइन, अब छैन, छँदै छैन त कहाँबाट ल्याउनु? त्यसैले हाम्रो भनाइ छ, प्रथम अध्यक्ष केपी ओली, महासचिव विष्णु पौडेल जहाँ छ त्यहीँनिर पार्टी छ। अघि कमेडले भन्नुभयो जहाँ केपी ओली त्यही हाम्रो पार्टी, सही हो। तर मैले महासचिव किन जोडे त भन्दा हाम्रो विधान बमोजिम पार्टी अध्यक्षको निर्देशनमा, केपी ओलीको निर्देशनमा महासचिवले बैठक बोलाउँछ। महासचिवै नभएको त्यो साथीहरूले कसरी बैठक बोलाएर हाम्रा कमरेड केपी ओलीलाई कारबाही गरिराख्नु भएको छ। हुँदा हुँदा त आज त महासचिव नै निकाल्दिनु भयो। कसरी यो सम्भव छ? हाम्रा बृहत दस्तावेज हामीले निर्वाचन आयोगमा बुझाएका छौँ, तर मुख्यतः यही कुराहरूमा आधारित भएर हामीले भनेका छौँ। हामीले प्रश्न उठाएका छौँ, पार्टीको लागि, नेकपाको लागि पार्टी महाधिवेशन ठुलो हो। पार्टी महाधिवेशनबाट निर्वाचित भएर आएका केपी ओली, अर्को पार्टीको महाधिवेशनबाट निर्वाचित भएका पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरूले एकताको घोषणा गर्नुभयो। एकता नटुङ्गिजेलसम्म महाधिवेशन पनि एकताको महाधिवेशन हुन्छ, सहमति र समझदारीको महाधिवेशन हुन्छ भनेर घोषणा गरिएको छ। तर यो अचानक कहाँबाट केपी ओलीलाई निष्कासन गर्दै, कारबाही गर्दै, त्यति बेला निर्वाचित महाधिवेशनमा केपी कमरेडसँग निर्वाचन लडेर हार्नुभएका साथी पो अचानक अध्यक्ष हुनुभयो रे भन्ने यो समाचार साँच्ची नै हो? निर्वाचन आयोगमा हामीले सोध्यौँ, यहाँहरूले कुरा बुझिहाल्नुभयो।
त्यसैले यही आधारमा आधारित भएर पार्टीको आधिकारिकताको विषय टुङ्गिनुपर्छ। यसमा अन्यथा हुन सक्दैन। हुन त साथीभाइहरूले यो हाम्रो पक्षमा भएन भने आधी बेरी आउँछ भन्नुभएको छ। कसले भन्नुभयो त्यो चाहिँ बिर्सेँ मैले। त्यसैले हामी त प्रष्ट छौँ। हामी आधी बेरी आउँछ भन्दैनौँ। हाम्रो विधान बमोजिम, हाम्रो अभ्यास बमोजिम, देशका संविधान कानुन प्रक्रिया बमोजिम हामीले आधिकारिकता पाउने बाहेक त्यसको अर्को विकल्प छैन। यही विश्वासका साथ कमेन्टहरू अगाडि बढ्नुहोस्। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। अब विघटनको प्रसङ्ग छ, म लामो जाने। हामीले संविधान निर्माण गर्यौँ। हाम्रा अनुभवमा आधारित भएर विश्वकै अनुभवलाई ध्यानमा राखेर हामीले संविधान निर्माण गर्यौँ। हिजो अस्ति सर्वोच्च अदालतमा मुद्दा परिसके पछाडि साथीहरूले मलाई पनि खुब मन पराउने साथीहरूले माया गरेर मैले बोलेको पनि भाइरल बनाइदिनु भएछ। उहाँहरूलाई मैले धन्यवादै दिन पाएको छैन। म उहाँहरूलाई धन्यवाद दिन्छु। अहिले यसबारेमा अरू टिप्पणी गर्दिनँ। मैले त्यति बेला भने पनि साथीहरूले यसको बारेमा चासो राखेर मलाई सोधेको भए त मै भनिदिन्थेँ। 2076 साल श्रावण 4 गते संसदले मेरै पहलमा आयोजना गरेको दोलीखेलको संसदीय मामला पत्रकार समाजको कार्यक्रममा पत्रकारहरूलाई प्रशिक्षित गर्ने सिलसिलामा मैले संविधान बारेमा बोलेका कुराहरू त्यहाँ छन्। ती कुराहरू मैले बोलेका कुराहरू त्यहाँनिर राखिएका छन्। तर अहिले प्रसङ्ग अर्को छ। त्यो के हो त भन्दा सम्माननीय प्रधानमन्त्रीज्यूले केही विषयहरू उठाएर उहाँले संसद विघटन गर्नु। उहाँले भन्नुभयो संविधानमा यो देशको राज्य प्रणाली संसदीय शासन प्रणाली हुन्छ भनेर लेखेको छ। म धेरै धारा उपधारामा जान चाहन्न, प्रष्टै छ। त्यो संसदीय प्रणाली भनेको के हो? प्रधानमन्त्रीज्यूको लिखित जवाफमा पनि त्यो व्याख्या गरिएको छ। उहाँले भन्दा पनि हामीलाई त्यही भन्नुहुन्थ्यो। उहाँले भन्नुभएको छ संसदीय शासन प्रणाली भनेको प्रधानमन्त्रीको आफ्नो एक प्रकारको विशेषाधिकार पनि हुन्छ। त्यसलाई संविधानले कहीँ पनि निषेध गरेको छैन। यो अवस्थामा 2/3 बहुमत भन्ने, 2/3 बहुमतले काम गरेन भनेर आरोप लगाउने, तर मलाई भने सिङ्गो बाँध्न नदिने, यो अवस्थामा मैले कहाँ जाने? मलाई देखाइदिनु पर्यो। प्रधानमन्त्रीजीको यो प्रश्न छ। प्रधानमन्त्रीजीले यही कुरा भन्दै हामीलाई उहाँले आफ्नो लिखित जवाफमा मैले यो कुराको जवाफ लिनको लागि कुनै पनि देशमा र यो देशमा पनि सबैभन्दा सक्षम भनेको जनता हो। लोकतन्त्रमा जनता नै सबैभन्दा निर्णायक हुन्। त्यसैले मलाई परेको यो अप्ठ्यारो, मसँग यत्रो बहुमत हुँदाहुँदै पनि मलाई काम गर्न नदिएको, सिङ्गो बाँध्न नदिएको यो कुरा लिएर म जनताको बिचमा जान्छु भनेर उहाँले जनतामा जाने निर्णय गर्नुभयो। उहाँले यही भन्नुभयो। अब जनतामा जाने निर्णय गर्नु बेठिक हो, जनतामा जानु बेठिक हो भनेर कसैले भन्नुहुन्छ भने अब त्यसको बारेमा अहिले म धेरै चर्चा गर्दिनँ। अब चुनाव हुँदा जनताले फैसला गर्नु। जनतामा जान्छु भन्नेलाई जिताउने कि जनतामा जानु हुँदैन भन्नेलाई जिताउने, त्यो त जनताको निर्णयको कुरा हो। अहिले यसबारेमा धेरै चर्चा गर्दिनँ। त्यसैले
अहिले यी प्रश्नहरू छन्। यो प्रश्नहरूको बारेमा सम्मानित सर्वोच्च अदालतमा विचाराधीन छ यो विषय। त्यसैले यो विषयमा म अहिले बोल्दिनँ है। यो विषयमा सर्वोच्च अदालतले फैसला गरेको भोलिपल्ट मात्रै बोल्छु है भनेर मैले भनेको त्यसमा म कायम छु। म मौन होइन, मैले यति कुरा बोलेको छु। त्यसैले सम्मानित सर्वोच्च अदालतले यसबारेमा अब चाँडै निर्णय गर्ला। त्यो निर्णय अनुसार हामी सबैले अगाडि बढ्नुपर्छ भन्ने कुरामा विवादै छ। म यसमा यति मात्रै चर्चा गर्न चाहन्छु। वास्तवमा संविधानमा एउटा कुरा अर्को पनि प्रश्न छ। त्यो के हो त भन्दा सर्वोच्च अदालतमा विचाराधीन यस्ता विषयहरूमा संसदमा पनि छलफल हुँदैन। संसदमा समेत पनि छलफल गर्न पाइँदैन, संविधानमा लेखेको छ। तर मैले यसो देखेँ, सञ्चार माध्यमका साथीहरूलाई धन्यवाद। हाम्रा को पूर्व प्रधानमन्त्रीहरू छातीमा प्ले कार्ड झुन्ड्याएर म यहाँ छु, अङ्ग्रेजीमा पो त फेरि आई एम हियर। कसैले चाहिँ यो धम्की दिएको भने मैले त धम्की दिएको भन्दिनँ, म यहाँ छु भनेर उहाँहरूले देखाउनु भएको। तर सर्वोच्च अदालत जहाँ मुद्दा परिरहेछ त्यसैको मुनि गएर चाहिँ म यहाँ छु भनेर चाहिँ किन देखाएको मैले बुझ्न सकेको छैन। त्यसो गर्नुहुन्छ कि हुँदैन? यो लगायतका विषयहरू छन्। वास्तवमा सम्मानित सर्वोच्च अदालत निर्णय गर्न सक्षम छ, उसले उपयुक्त निर्णय गर्छ। सम्मानित सर्वोच्च अदालतलाई नकारात्मक सकारात्मक कुनै पनि प्रकारको दबाब दिनु हुँदैन। यो कुरा राखेर यो विषयलाई अरू धेरै म चर्चा गर्न चाहन्छु। अब एउटा म अन्तिमतिर जाँदैछु। होइन, यो पार्टीले यो सरकारले के उपलब्धि गर्यो? थुप्रै कामहरू गरेका छन्। म त्यसतर्फ सबै अहिले चर्चा गर्न चाहन्छु। कतिपय कुराहरू छन्, उदाहरणको लागि भर्खरै हिजो अस्ति भएका कुराहरू, एसिड आक्रमणको कुरालाई दण्डित गर्ने सम्बन्धी कानुन, रेपमा मिलापत्रहरू भइरहेका छन्, त्यसले रेपलाई बढावा दिइरहेको छ, महिला हिंसा बढेको छ, त्यसबारेमा मिलापत्र गर्न पाइँदैन भन्ने कानुन। त्यसै गरेर प्रधानमन्त्रीज्यूको उहाँको मन्तव्यमा पनि आएको थियो, द्वन्द्वको बेलामा घाइते भएका लडाकुहरू जिउमा छर्रा बोकेर हिँडिरहेका छन्, उहाँहरूको खै उपचार? भर्खरै सरकारले उनीहरूको निःशुल्क उपचार गर्ने भनेर निर्णय गरेको छ। ती लडाकुहरू जसले त्यत्रो योगदान दिए सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गर्नको लागि, उनीहरूलाई अहिलेसम्म राज्यले किन सम्मान गर्दैन? त्यसैले केपी ओली प्रधानमन्त्रीले हामीसँग सल्लाह गर्नुभयो, छलफल गर्नुभयो, हामीलाई भन्नुभयो, उहाँले घोषणा गर्नुभयो। अब चाँडै त्यो आउँछ निर्णयमा। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाको लागि योगदान गर्ने ती लडाकुहरूलाई राज्यको तर्फबाट सम्मान दिने घोषणा सरकारले गर्दैछ। भर्खरै भएका कामहरू, पहिलाका थुप्रै कामहरू, त्यतातिर म सबै जान चाहन्न। देशलाई फुसको छाना मुक्त गरेको सानो सानो हो भने ठुलो काम, देशलाई फुसको छाना मुक्त बनाउने। त्यसै गरेर घर घरमा बिजुली पुर्याउने कुरा, मेलम्ची अब केही महिनाभित्रमा आइपुग्छ। त्यसपछि सफा पानी घर घरमा पुर्याउने कुरा लगायतका थुप्रै कुराहरू, देश सुरुङ युगमा प्रवेश गरेका कुराहरू, अनि नाकाबन्दी,
नाकाबन्दीको अवस्था त म यति मात्रै चर्चा गर्न चाहन्छु। त्यति बेला हामीले नाकाबन्दी सहन गर्नु पर्यो। त्यो नाकाबन्दी लगाएको बेलामा झन्डै 5 महिना नाकाबन्दी लगाउँदा कमरेड केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। अब अहिले त्यो काम केपी ओलीले तपाईँ हामीले गर्दा के ठुलो काम गर्यो र भन्ने पनि साथीहरू हुनुहुन्छ छेउछेउमा। मान्छे चाहिँ म बिर्सिहाल्छु रे, तर म तपाईँहरूलाई यो कुरा कस्तो हो भनेर प्रश्न हुनुको लागि एउटै मात्रै स्थिति बताउँछु। त्यो नाकाबन्दीलाई नाकाबन्दी भन्न नसक्ने अवस्था थियो। तपाईँहरूलाई सम्झना छ त्यति बेला केही दलले केही साथीहरूले दक्षिणी सिमानामा देखा परेको असहज अवस्था भन्ने गर्नु, नाकाबन्दी पनि भन्नुहुन्न थियो, दक्षिणी सीमामा देखा परेको असहज अवस्था हामीले बुझेका छौँ भन्नुहुन्थ्यो। तर प्रधानमन्त्री केपी ओलीले नाकाबन्दीलाई नाकाबन्दी भन्नुभयो। भारतले निम्ता गर्दा पहिला नाकाबन्दीलाई सहज बनाऊ, मेरा जनता सहज नभइकन म भारतको यात्रा आउन सक्दिनँ भनेर भन्नुभयो र नाकाबन्दी फर्काइए पछाडि त्यसलाई अन्त गरिए पछाडि मात्रै उहाँ भारत भ्रमणमा जानुभयो। अहिले त्यसैलाई निरन्तरता दिँदै अहिलेको सरकारले त्यसलाई जोड्दै निरन्तरता दिँदै यही सरकारको बेलामा घोषणा भयो, चीनका राष्ट्रपति सी जिनपिङ आउँदा उहाँले भन्नुभयो नेपाललाई ल्यान्ड लिङ्क गर्नको लागि हाम्रो सहयोग रहेको छ, रहन्छ, उहाँले घोषणा गर्नुभयो। अर्थात् अब नेपाल कहिले पनि कसैले पनि चाहेर नाकाबन्दीमा पर्न सक्दैन, यो स्थिति उत्पन्न भयो। तर नेपालको सम्मान बढाउने काम भयो। म धेरै समय लिन्न। सार्वभौमिकता बराबरै हुन्छ, सानो र ठुलो हुँदैन। चीन ठुलो देश, भारत ठुलो देश, हामी नेपाल सानो, त्यो हुँदैन। हिजो अस्ति भर्खर एउटा न्युजले हाम्रा प्रधानमन्त्रीलाई सोधेको तपाईँहरूले सुन्नुभयो, होइन हामी ठुलो दाइ हौँ भनेर प्रधानमन्त्रीको मुखबाट भनाइ माग्न कति कोसिस गरे प्रधानमन्त्रीले मान्नु भएर। हाम्रो प्रधानमन्त्री सकारात्मक असल सिद्धि गर्नुहुन्छ नि, साह्रै छोड्नु त मरिगयो। कति कोसिस गर्यो तर दाइ भनिदिए त के र भन्दै भन्नुभयो। उहाँले पटक पटक दोहोऱ्याउनु भयो, देश साना हुन सक्छन्, ठुला हुन सक्छन्, सार्वभौमिकता सानो र ठुलो हुँदैन, बराबर हुन्छ। त्यो कति दिनसम्म, अहिलेसम्म भारतमा, भारतीय सञ्चार माध्यममा नेपालका प्रधानमन्त्रीको चर्चा छ। हाम्रो सम्मान यसले बढ्यो कि बढेन, म यसलाई अरू धेरै भन्दिनँ। तर साह्रै विधि प्रक्रियाको कुरा गर्ने हाम्रा साथीहरूले ठ्याक्क यही बेलामा हाम्रा प्रधानमन्त्री पार्टीका अध्यक्ष केपी ओलीलाई कारबाही गर्नु पर्यो, अध्यक्षबाट हटाउनु पर्यो, अरू केबाट हटाउनु भयो। मैले सुन्दै थिएँ केन्द्रीय कमिटीबाट रे, कताबाट रे। पार्टी अध्यक्ष केपी ओलीलाई यो कारबाही किन गरियो, के को लागि गरियो? अहिले जिज्ञासा छ, प्रश्नहरू छन्। होइन, नेपालको नक्सा जहाँ चुच्चो थिएन त्यो नक्सामा चुच्चो जोडेको हुनाले लिम्पियाधुरा हाम्रो हो, हामी छोड्दैनौँ भनेर लिम्पियाधुरालाई नेपालको नक्सामा जोडेर कुनै पनि हालतमा यो नक्सा पारित गर्नै पर्छ भनेर सर्वसम्मतिबाट त्यो नक्सा बनाए बापत केपी ओलीलाई कारबाही गरिएको हो। प्रश्न त्यसै गरेर छिमेकी ठुला देशहरूलाई होइन दाइ भन्नुपर्ने, टेर्ने होइन नि त केपी ओली, दाइ भनेन। त्यही दाइ नभने बापत केपी ओलीलाई कारबाही गरिएको हो, जवाफ त आउनु पर्यो नि। यही बेलामा किन कारबाही गरिएको छ?
त्यसै गरेर केपी ओलीले भने साना ठुला हुन सक्छौँ हामी, तर हामी बराबर हौँ, बराबर सार्वभौमता छ, त्यसो भने बापत हामी बराबरी छौँ भने बापत उहाँलाई कारबाही गरिएको हो प्रश्न। अनि ठुला दाइले लगाएको नाकाबन्दी त हो, यो नाकाबन्दी त नाकाबन्दी पनि होइन, यसले त साह्रै आनन्द पायो त भनेर धन्यवाद भनेर केपी ओलीले नभनिकन यो हामी विरुद्धको ज्यादती हो, तिमीले यसलाई सहज नबनाइकन तिम्रो देशको भ्रमण आउँदिन भनेर केपी ओलीले भने बापत उहाँलाई कारबाही गरिएको हो। प्रश्नका प्रश्न छन् नि त, यसको उत्तर त आउनु पर्यो नि। अनि कहिले पनि नाकाबन्दी नलाग्ने व्यवस्था गरे बापत केपी ओलीमाथि कारबाही गरिएको हो। संक्षेपमा नेपालको आत्मसम्मान बढाए बापत केपी ओलीलाई कारबाही गरिएको हो त? यसको उत्तर साथीभाइहरूले दिनुपर्छ। अनि नेपाली जनतालाई सपना देखाएर उहाँमाथि खूब आलोचना थियो, तर उहाँका सपनाहरू जब विपनामा परिणत हुन थाले अनि त्यसपछि अलिक त्यो आलोचना अलिक मत्थर भयो। नेपाली जनतालाई यसरी सपना देखाएर विश्वास जागृत गराए बापत केपी ओलीलाई अहिले कारबाही गरिएको हो। नेकपाले किन कारबाही गर्यो? केही साथीहरूले त्यसको उत्तर दिनुपर्ने स्थिति हुन्छ। अनि मैले अघि नै भने लडाकुहरूको निःशुल्क उपचार, लडाकुहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति गरेको जुन उनीहरूको भूमिका छ त्यसलाई सम्मान गर्छु भने बापत उहाँलाई कारबाही गरिएको हो। के हो यो सम्पूर्ण विषयहरू अहिले उठेका छन्, यसको जवाब आउनुपर्छ। म अब अन्तिममा एसिड रेप इत्यादि मैले भने त्यस बापत कारबाही हो। तर एउटा कुरा चाहिँ म एक दुई दिन अगाडिदेखि प्रष्ट भएको छु है, तपाईहरुलाई यति कुरा चाहिँ मैले शेयर गर्नुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, मैले पनि सिद्ध्याउन आँटे ठ्याक्कै सम्माननीय प्रधानमन्त्रीज्यू, स्वागत गर्छु। म आफ्नो मन्तव्यलाई टुङ्ग्याउने बिन्दुमा पुगिरहेको छु। मलाई एउटा ठुलो जिज्ञासा छ मनमा, बावजुद जनताको सम्मान बढाउने, देशको सम्मान बढ्ने यो कुरा देखिएका छैनन्। किन साथीहरूले यो कुरा देखिरहेको छु हेर्नुहोस्, त्यो अन्तिममा सुनाउँछु तपाईहरुलाई। केपी ओलीले बनाएको, रानी पोखरी केपी ओलीले बनाएको, कहाँ केपी ओलीले बनाएको? त्यो त इन्जिनियरले पो बनाएको त भनेर एकजना साथीले भनेपछि अनि मेरो जिज्ञासा चाहिँ मेटियो के। किन यति थुप्रै कामहरू केपी ओलीले गरेको, यो सरकारले गरेको पनि देखिएन? किन देखिराख्नु भएको छैन भनेको त अब जम्मै इन्जिनियरले बनाएको भन्ने लागेको रहेछ उहाँहरूले। अब यो कोभिड धेरै नियन्त्रण भएको छ हेर्नुहोस्, अब त्यो केही समय पछाडि आउँछ त्यसको खोप पनि। निःशुल्क वितरण गर्ने भनेर केपी ओली सरकारले घोषणा गरिसकेको छ। हाम्रा चिकित्सकहरू अग्रपन्थीमा, उमेर पुगेकाहरू अग्रपन्थीमा, निःशुल्क सबैलाई बाँड्ने, खोप लगाउने भनेर भनिसकेको छ। तर हाम्रो ती साथीहरू त कहाँ यो केपी ओली सरकारले गरेको हो र, यो त डाक्टरले गरेको भनिदिने हो। त्यसकारणले मलाई त आनन्द लागेको छ। अब त कुरा त यो रहेछ भन्ने बुझियो, खालि एउटै मात्रै अप्ठ्यारो हो। त्यसो भन्ने साथीहरूलाई अब चुनाव त आइगयो, चुनावमा चाहिँ प्रतिपक्षीले समाते भने पो अप्ठ्यारो पर्ने भयो। मैले बनाएको यो बाटो भनेका छन्, मैले बनाएको यो धारा भनेका छन्, मैले ल्याएको यो बिजुली भनेका छन्। अब प्रतिपक्षीले कहाँ तपाईँले बनाएको, यो त इन्जिनियरले बनाएको भनिदियो भने अप्ठ्यारो पर्ने हो।
अब मैले मेरो कुरा सिद्ध्याएँ र अन्तिममा वास्तवमा साथीहरू अलिकति आत्तिनु भएको जस्तो पनि देखिन्छ। उहाँहरूले प्रयोग गरिराखेका शब्दहरू, उहाँहरूले बोलिराख्नुभएका कुराहरू राजनीतिमा छौँ, अब सँगै मिलौँ भनेर एकताकै घोषणा गरेको, हामी त अहिले पनि एकताबद्ध नै छौँ भन्ने छ। मैले अघि नै भने हामीले कसैलाई कारबाही गरेका छैनौँ, तर त्यसो हुँदाहुँदै पनि यदि प्रतिस्पर्धामा उत्रनै पर्ने स्थिति उत्पन्न भयो भन्ने साथीहरूलाई लागेको हो भने पनि हामी अझै लामो समय विभिन्न नाताले सँगै हिँड्नुपर्ने अवस्था हुन्छ। आफ्ना शब्दहरू, आफूले प्रयोग गर्ने भाषाहरू, व्यवहारहरू भने तदनुकूल बनाउनको लागि म सबैलाई आग्रह गर्न चाहन्छु। केही दिन अगाडि एकजना साथीले भनिदिनु भयो केपी ओली भनेको त हिटलर हो। मैले एउटा नमुना भनेको, त्यस्तै अरू पनि थुप्रै छन्। हाम्रा कमरेड यस्ता जति कुरा सुनाए पनि उहाँ रिसाउनुहुन्न, त्यसैले मैले यो सुनाएको। नभए त उस्तै नेतालाई त सुनाउनु पनि डर मर्दो, सुनायो रिसाएर फेरि केही गर्दैलान् भन्ने। तर हाम्रा कमरेड पटक्कै रिसाउनुहुन्न, त्यस कारणले मैले सुनाउने आँट गरेँ। मैले यो कुरा किन तपाईँलाई सुनेर आएको त भन्दा कतिसम्म यो भाषाको प्रयोग, जर्मनबाट आएका मेरा केही आफन्तहरूले पनि यो कुरा सुने अनि मलाई भने जर्मनीमा भएको भए यस्तो भन्ने मान्छेलाई के गर्थे म भन्न सक्दिनँ, मामा भने, किनभने उनी मलाई मामा भन्छ। किन भने क्षेत्रमा जुट्नुहोस्, म थप कमरेडहरूलाई आग्रह गर्दछु। तर हामीले भन्यौँ हामी यो अस्थिरतालाई समाप्त गर्छौँ। अब देशमा कहिले पनि अस्थिरता हुन दिने छैन। हामीले भनेका थियौँ त्यति बेला 5 वर्ष चल्ने सरकार ल्याउँछौँ। सरकार 5 वर्ष चल्छ, तपाईहरु मत हालेर पठाउनुहोस्। त्यो सरकारले 5 वर्ष सेवा गर्छ। तर दुःखका साथ त्यो ठाउँबाट मैले आफ्नो कुरा सुरु गर्नुपर्ने छ, अवस्था छ। जनताले केपी ओलीको आह्वानमा, केपी ओलीको आग्रहमा, केपी ओलीलाई प्रधानमन्त्री भनेर, केपी ओलीलाई 5 वर्षको लागि प्रधानमन्त्री मानेर निर्वाचनमा जिताएर पठाएको हामीले अलिकति भए पनि त्यो कुरालाई स्वीकार गर्नुपर्छ। हामीले 5 वर्ष नपुगिकन फेरि उस्तै स्थिति सामना गर्नुपर्ने स्थिति आयो। प्रधानमन्त्रीले भन्नुभएको छ बाध्यता। यो बाध्यताको कारण मैले फेरि जनताको बीचमा उजुर लिएर आउनु पर्यो। यो बाध्यताको कारण फेरि जनताको बीचमा मैले आफ्नो कुरा भन्न आउनु पर्यो। तर स्वाभाविक रूपमा यो स्थितिमा हामी अहिले यहाँ जम्मा भएका छौँ। यसलाई चिर्दै अगाडि बढ्नु बाहेक हाम्रो अगाडि विकल्प छैन। प्रधानमन्त्रीज्यूको भनाइ छ जब कुनै पनि विकल्प देखिँदैन त्यति बेला जनतामा जानु नै सबैभन्दा राम्रो उपाय हो। त्यसैले अहिले जनताको बीचमा जानको लागि भनेर हामी अग्रसर भएका छौँ र त्यही क्रममा हामी यहाँ अहिले भेला भएका छौँ। कमरेडहरू, म यहाँहरूको धेरै समय लिन चाहन्छु। हाम्रा सम्मानीय प्रधानमन्त्री पार्टीका अध्यक्ष कमरेड केपी ओली आउँदै हुनुहुन्छ।
हामी स्थिरताको लागि काम गरिरहेका थियौँ, देशलाई समृद्धिको लागि, समृद्ध नेपाल, सुखी नेपालीको लागि काम गरिरहेका थियौँ, त्यो दिशामा अग्रसर भइरहेका थियौँ। तर यो किन पाछे भएन? अध्यक्ष केपी ओली, प्रधानमन्त्री केपी ओली भनिराख्नु भएको थियो, म कक्षा दोहोऱ्याउने विद्यार्थी होइन। कम्युनिस्ट पार्टीमा महाधिवेशनबाट नेतृत्व परिवर्तन हुन्छ। तपाईले महाधिवेशनबाट मलाई निर्वाचित गर्नुभयो, त्यो जिम्मेवारीलाई सम्हाल्दै म यहाँ आइपुगेको छु। पार्टीको महाधिवेशन आयोजना गरेर दुई ठूला पार्टीहरूको बीचमा एकता कायम गर्दै यो बिन्दुसम्म आइपुगेर यसलाई यो ठाउँसम्म ल्याएर उपयुक्त समयमा महाधिवेशन गरौँ, आवश्यकता पर्छ भने अलिकति चाँडो महाधिवेशन गरौँ। महाधिवेशन मार्फत म पछिल्लो समयमा उहाँले प्रष्ट शब्दमा भन्नुभएको छ, म नयाँ पुस्तालाई त्यो जिम्मेवारी सुम्पन्छु। छोटकरीमा म कक्षा दोहोऱ्याउने विद्यार्थी होइन। पार्टी महाधिवेशन मार्फत नेतृत्व सुम्पने नयाँ पुस्तालाई अनि निर्वाचन मार्फत जनताको जनादेशको आधारमा नयाँ सक्षम व्यक्तित्वलाई प्रधानमन्त्री पद सुम्पने उद्घोषणका साथ प्रधानमन्त्री पार्टी अध्यक्ष केपी ओली अगाडि बढिरहेको बेलामा यस्तो स्थिति उत्पन्न किन गर्यो? किन यो ठाउँमा हामी आइपुग्नु बाध्य भयो? प्रश्न भनेको यो प्रश्नको जवाब आउने दिनहरूमा हामी पाउँदै जानेछौँ। मलाई आश्चर्य लाग्यो, मैले अहिलेसम्म पत्याएको छैन। आफ्नो पार्टी अध्यक्ष महाधिवेशन चाँडो सम्पन्न गरेर नयाँ पुस्तालाई नेतृत्व सुम्पने उद्घोषण गर्नुभएका अध्यक्ष, नयाँ जनादेशबाट नयाँ नेतृत्वलाई प्रधानमन्त्री पद सुम्पने उद्घोषण गरेका प्रधानमन्त्री केपी ओली, उहाँलाई किन यो अवरोध, किन यी अप्ठ्याराहरू उहाँको बाटोमा तेर्स्याइन्छन् आदि प्रश्नहरू उठिरहेको बेलामा अस्ति सञ्चार माध्यमले एउटा समाचार प्रकाशनमा ल्यायो, उद्घाटित गर्यो। दुईजना नेताहरू भेट्न जानु गरे, भेटेर हाम्रा प्रतिपक्षी साथीहरूलाई भन्नुभयो अरे संसद पुनर्स्थापना गरौँ, पुनर्स्थापित संसदमा प्रधानमन्त्री त तपाईहरुलाई नै बनाउँछौँ भन्नुभयो रे। मैले कुरा राम्रोसँग बुझेँ। मलाई त ठ्याक्कै विश्वास लागिराखेको छैन। अहिले पनि विश्वास नलागी मैले तपाईहरुलाई सुनाएको मात्र हो। मलाई यो कुरामा विश्वास छैन। अनि फलानो जानु भएको थियो भनेर यसो नक्सा पनि देखाउनुको साथीहरूले कता कता चिनेको जस्तो लाग्यो, तर बिर्सा। यो कुराहरू भन्न पनि त्यति आनन्द लाग्दैन, मन लाग्दैन। तर मैले नपत्याई हो कि होइन यसतर्फ यहाँहरूले ध्यान दिइदिनुहोस् न भनेर सम्म मैले यहाँहरू समक्ष यो कोट्याउँदै यो कुरा राखेको। केपी ओलीलाई अस्वीकार गरेर गर्न खोजेको के हो? देशले त्यसको जवाब खोजिरहेको छ। मेची महाकाली पार्टी कार्यकर्ता पङ्क्तिले त्यसको जवाब खोजिरहेको छ। त्यसको जवाब चाँडै हामी पाउनेछौँ भन्ने मलाई विश्वास छ। आज योभन्दा बढी अहिले म अरू धेरै कुरा राख्न चाहन्छु। वास्तवमा
अहिले यति बेला नेकपा हाम्रा अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा अगाडि बढिरहेको छ। हामीले भनेका छौँ, त्यसबाट देखिन्छ हामी को हौं, हाम्रो चाहना के हो। हाम्रो पार्टीको अध्यक्ष, हाम्रो नेकपा पार्टीको अध्यक्ष कमरेड केपी ओली, त्यसका महासचिव कमरेड विष्णु पौडेल हुनुहुन्छ। मैले यो नाम लिनुको विशेष कारण छ, हाम्रा दोस्रा अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। त्यसका वरिष्ठ नेताहरू कमरेड झलनाथ खनाल, माधव नेपाल, हामीले कसैलाई पनि कारबाही गरेर निकालेका छैनौँ, किनभने हामी पार्टी एकताको पक्षमा छौँ। हामीले कसैलाई कारबाही गरेर निकालेका छैनौँ। तर मैले नाम बिर्सेँ, हाम्रा केही साथीहरू त कारबाही गर्दै केपी कमरेडलाई कारबाही गरेर आफै अध्यक्ष हुनुभयो रे। को अध्यक्ष हुनुभयो नाम बिर्सेँ मैले। हाम्रै केपी कमरेडसँग अलिक अगाडि कुनै निर्वाचनमा हार्नु भएको थियो रे। अहिले आएर चाहिँ उहाँले केपी कमरेडलाई निकालेर आफै अध्यक्ष हुनुभयो। कस्तो सजिलो तरिका रहेछ थाहै थिएन। म धेरै यसतर्फ जान चाहन्छु। मलाई पत्यार नलागी तर अस्ति निर्वाचन आयोगमा पुगेपछि भने यी केही कामहरू गर्न खोजिएको रहेछ भन्ने थाहा भयो। अनि मैले तपाईहरुलाई सुनाएको हुँ। फेरि आज बिहान उठेर अब तपाईहरुसँग भेट हुन्छ भन्दै खुसी मान्दै आउने तयारी गर्दै थिएँ। फेरि समाचार सुनियो हाम्रो महासचिव विष्णु पौडेललाई पनि कारबाही गर्नुभयो। यो सबै त बुझियो। अध्यक्ष कमरेडलाई निकालेर आफै बन्नु भएछ, महासचिवलाई निकालेर अब आफै बन्ने हुनु होला। अब त्यसमा पनि खोइ 5-10 जनै लाग्नु भएको छ रे। महासचिव कसलाई बनाउनुहुन्छ थाहा छैन। हाम्रा प्रधानमन्त्री केपी ओली उहाँलाई हटाएर चाहिँ सक्दा उहाँलाई हटाएर चाहिँ हामी त तपाईलाई बनाउँछौँ भनेर पुगेको चाहिँ मलाई अचम्मै लागेको छ। अचम्म लागेको हुनाले फेरि तपाईहरुलाई सुनाएको। मतलब यो के को परिचय, यो के गर्न खोजेको, यसको जवाफ अरु धेरै म भन्दिनँ। यो सम्पूर्ण कुराको जवाफ साथीभाइहरूले तपाई हामी सबैले जनतालाई दिनुपर्छ। मेची महाकालीमा हामीलाई पर्खिएर बसेका पार्टी पङ्क्तिलाई दिनुपर्छ। अहिले अरु धेरै म यस बारेमा टिप्पणी गर्छु।